ह्याप्पी दीपावली गाइज। आउनुहोस् आज तपाईँ र म सँगै बनाऊ फिनी अथवा पत्रे रोटी। एकदमै सजिलो छ, घरमा यसरी तेलमा अथवा घिउमा पिठो हालेर साठो बनाउने। अनि मैले चाहिँ अलरेडी पिठोको डो रेडी गरेर राखेको छु। रोटी खाने जस्तै पिठो मजाले मुसेर राख्ने, आधी घन्टा 1 घन्टा मजाले र्याप गरेर छोडेर। अनि यस्तो भएको छ मेरो चाहिँ पिठोको डो है, एकदम नरम भएको छ, बेल्न पनि मलाई सजिलो हुनेवाला छ। अनि त्यसपछि यति गरेपछि यसलाई रोटी बेले जसरी मजाले बेल्ने, पातलो बनाएर सकेसम्म पातलो बनाउने। पिठोको डो अलिक गिलो गिलो छ भने पिठो हाल्दै बेल्दै गयो भने सजिलो हुन्छ। अनि यसरी रेडी भइसकेपछि त्यसमा साठो हालेर साठोलाई मजाले सबैतिर पुग्ने गरी हाल्ने। र मैले हालिसकेको छु। अब यसलाई म बिस्तारी रोल गर्छु, सकेसम्म जति पत्र तपाईँले रोल गर्न सक्नुहुन्छ त्यति राम्रो देखिन्छ। पछि मैले रोल गरिसकेँ र छेउछेउको काटेर फालेर बिचको चाहिँ सेम साइजमा काट्ने। यसरी हेर्नुहोस् त, अहिले नै कस्तो राम्रो पत्र देखिएको छ क्या। अझ बेल्न त बाँकी नै छ है, कस्तो राम्रो देखिएको छ। अब यसलाई बिस्तारै नरम गरी एकदम हल्का हातले बेल्ने र त्यसपछि मिडियम फ्लेममा फ्राई गर्ने। बिस्तारै पकाउनुपर्छ यसलाई चाहिँ, रातो हुन नदिने। बिस्तारै पकाउँदाखेरि सेतो सेतो राम्रो देखिन्छ। हेर्नुहोस् त कस्तो राम्रो बनेछ मेरो फिनी रोटी। तपाईँ चाहनुभयो भने चिनी पनि हाल्दा हुन्छ माथिबाट।